कोरोनामा राजनीति यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय देशको राष्ट्रिय राजनीतिमा जे भइरहेको छ यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ के यी सबै घटनाक्रम नेपाली जनताका लागि र नेपाली राष्ट्रको लागि भइरहेको छ या एउटा दलभित्रको गुटगत स्वार्थ र व्यक्तिगत स्वार्थका लागि मात्रै भइरहेको छ। देश यतिखेर कोरोनाले गर्दा आक्रान्त भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै आज झन्डै 3 दर्जन व्यक्ति कोरोनाबाट संक्रमित हुन पुगेका छन् र मानिसहरू भोकभोकै बस्न बाध्य भएका, औषधि खान नपाएका र शिशुहरूले दूध खान नपाएका घटनाहरू बाहिर आइरहँदा राजनीति चाहिँ के को लागि भइरहेको छ भन्ने अहम प्रश्न यतिखेर तेर्सिएको छ। राष्ट्रिय राजनीति यतिखेर कोरोना संक्रमणबाट उत्पन्न यी समस्या र देशको अर्थतन्त्र अहिले डाँडल अवस्थामा पुगिरहेको बेलामा यो राजनीति चाहिँ कता गइरहेको छ भन्ने प्रश्न आइरहेको छ। आजै मात्रै नेकपाको दलगत स्वार्थका कारणले, त्यहाँभित्रको गुटगत स्वार्थका कारणले, त्यसलाई व्यवस्थापन गर्न नसकेको कारणले सरकारले आकस्मिक रूपमा सङ्घीय संसदका चालु वर्षीय अधिवेशन अन्त्य गरेको छ। बिहिबार 5 बजेदेखि लागू हुने गरी संसदको बजेट अधिवेशन जसरी अन्त्य गरिएको छ र यस अगाडि जसरी अन्त्य गरिन्थ्यो प्रतिपक्षलाई जानकारी छैन र यसको परम्परा, संसदको परम्परा भनेको, संसदीय परम्परा भनेको प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरेर मात्रै यस्ता अधिवेशनहरू अन्त्य हुने गरेको थियो यस अगाडि। तर यतिखेर सभामुख र अध्यक्षले नै सञ्चार माध्यमबाट यो खबर थाहा पाइरहेका छन्। आखिर यो के भइरहेको छ? संसदले के गर्यो के गरेन एउटा बहसको विषय हुन सक्छ, तर लोकतन्त्रमा, संसदीय प्रणालीमा संसद प्रतिपक्षको हो भनिन्छ, संसद जनताको आवाज राख्ने थलो हो भनिन्छ। तर जनताको आवाज राख्ने थलोलाई जसरी अन्त्य गरिएको छ यसको कारण के होला? आज हामी यसै प्रश्नको सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता सुनिल पोखरेल। सुनिलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सुनिलजी, अब विशेष त आज म तपाईसँग आकस्मिक रूपमा जसरी सङ्घीय संसदको चालु वर्षीय अधिवेशनको अन्त्य गरिएको छ यसको कानुनी पाटा, संवैधानिक व्यवस्थाको बारेमा, संसदीय अभ्यास र परम्पराको बारेमा कुराकानी गर्छु। त्यसभन्दा अगाडि राष्ट्रिय राजनीतिका यी घटनाक्रमहरूले के सङ्केत गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? एउटा सामान्य नागरिकको हिसाबमा हामीले हेर्दाखेरि पछिल्लो समय सरकार र सरकारमा रहेको दलको बीचमा एउटा समस्या आइरहेको छ। त्यो समस्यालाई विभिन्न किसिमले पनि हेर्ने गरिएको छ र त्यो जुन विवादको विषय र समस्याको विषय छ त्यसले चाहिँ नेपालको अहिलेको राजनीतिक प्रक्रियालाई नै अथवा प्रणालीलाई नै डिरेल गर्छ कि भन्ने खालको आशंका पनि छ। र अहिले नेपालमा स्थायी सरकार छ, एउटा बहुमत प्राप्त दलको सरकार छ र त्यसले स्थायित्व र विकासलाई अगाडि लैजान्छ भन्ने जुन जनताको विश्वास थियो त्यो सरकार चाहिँ अस्थिर किसिमको र त्यसले एउटा गम्भीर परिणामतर्फ नेपालको संसदीय व्यवस्थालाई, संसदीय लोकतन्त्रलाई लैजान सक्ने अड्कलहरूकै बीचमा अहिले यो जुन संसदको अधिवेशनको अन्त भएको छ त्यसलाई चाहिँ विभिन्न दृष्टिकोणले हेरिएको छ, विभिन्न स्वार्थका दृष्टिकोणले हेरिएको छ। त्यस्तै नै अनुभूति मैले पनि गरेको छु। अनि सुनिलजी, यो भएको चाहिँ के हो त भने आखिर होइन, अब संवैधानिक दृष्टिकोणबाट कानुनी व्यवस्थाको कुरा अथवा संसदीय अभ्यासको एउटा मर्यादा, एउटा पद्धति होला होइन, यो एउटा पद्धतिमा चल्नुपर्छ होला, एउटा परम्परा पनि होला, संसदीय परम्परा। यो सबैको बर्खिलाप गएर प्रधानमन्त्रीले अथवा सरकारले भनौँ न, सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीले आकस्मिक रूपमा क्याबिनेट बैठक डाकेर होइन पार्टीकै बैठकलाई पनि त्यहाँ झुक्क्याएर भन्ने कुरो बाहिर आइरहेको छ। यसले के सङ्केत गर्यो? आखिर अलिकता तपाईँले संवैधानिक र कानुनी चस्माबाट हेर्दा यो घटनालाई कसरी बुझ्ने? होइन, संविधानको धारा 93ले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशनको आह्वान र अन्त गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्थाको बारेमा विवाद भएन। तर हामीले सरस्वती आज अकस्मात जुन संसदको अधिवेशनको अन्त गरियो, कस्तो बेलामा अन्त गरियो भन्दाखेरि पनि संसदमा केही महत्त्वपूर्ण विधेयकहरू विचाराधीन थिए। जस्तै उदाहरणको लागि म तपाईँलाई नागरिकता संशोधनको विधेयक विचाराधीन थियो, जसको पक्ष र विपक्षमा एउटा खालको जनमत थियो, तर त्यो संसदमा त्यो विषय
एउटा महत्त्वपूर्ण विषयको रूपमा रहिरहेको थियो। त्यस्ता तमाम अन्य विषयहरू हुँदाहुँदै अकस्मात संसदको बैठक जुन अन्त्य गर्ने मन्त्री परिषदले राष्ट्रपति कहाँ सिफारिस गर्यो, राष्ट्रपतिले तत्काल त्यसको अन्त्य गर्नुभयो। त्यो चाहिँ त्यसले धेरै खालका संवैधानिक र कानुनी प्रश्नहरू उठाएका छन्। जस्तै सभामुखसँग परामर्श गरिएन भन्ने कुरा आएको छ, राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरिएन भन्ने आएको छ र साथसाथै हामीले तपाईले पनि संसदीय व्यवस्थाको लामो अभ्यास हेरेका छौँ। फलाना मितिबाट चाहिँ संसदको अधिवेशन अन्त्य हुन्छ भन्ने खालको समाचार पहिले आउँथ्यो। आज अकस्मात के गरियो भन्दाखेरि समाचार आएन, अकस्मात निर्णय आयो, अर्थात् राष्ट्रपतिबाट अन्त्य भएको निर्णय आएको हुनाले पछिल्लो अघि नै मैले तपाईँलाई भने कि पछिल्ला केही घटनाक्रमहरूले चाहिँ संसदमा सरकारको आलोचना भइरहेका र अहिलेको मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीको आलोचना भइरहेको र उहाँ स्वयं आफू चाहिँ आफ्नो विरुद्ध संसदमा चाहिँ कुनै खालको प्रस्ताव आउन सक्छ भन्ने आशंकाको बीचमा चाहिँ संसदको अधिवेशनको अन्त्य गरियो र संसदबाट कानुन बनाउने प्रक्रियालाई रोकेर अब अध्यादेश मार्फत अथवा अन्य कुनै निर्णय मार्फत चाहिँ सरकारका काम कारबाहीहरू अगाडि बढ्छन् कि भन्ने खालको संशय र आशंका उठेको छ। यो कुरा नेपालको संविधानको मर्म र भावना विपरीत छँदैछ। नेपालले 48 सालबाट आजसम्म जुन संसदीय लोकतन्त्रको अभ्यास गरेको छ त्यसको पनि विपरीत छ। त्यसो भए गर्ने के त? तपाईले भन्नुभयो अब संविधानको कुरा गर्दा र औपचारिक कुरा गर्दा अब प्रधानमन्त्रीले आफ्नो अधिकारको प्रयोग गर्नुभयो, राष्ट्रपतिले आएको सिफारिसलाई सदर गरिदिनु भयो, कुरो यतिमै सकियो। तर तपाईले जहाँ शङ्का गरिरहनु भएको छ कानुनी र संवैधानिक हिसाबबाट औपचारिक तवरबाट यो ठिकै हो भन्ने तपाईँको तर्क रह्यो होइन त? तर जब यसका बहुआयामिक खालका यसका ल भन्नुहोस् के छ? हजुर, राष्ट्रपतिले गरेको कुरा संविधानको उहाँले कर्तव्य पालन गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस गरिसकेपछि उहाँले इफ बट भन्न सक्ने अवस्था हुँदैन, त्यो गर्नुभएको छ। अब अघि नै मैले भने जस्तो अवस्था हो भने संविधानको धारा 93 मै के पनि व्यवस्था छ भने 1/4 प्रतिनिधि सभाका सदस्यले राष्ट्रपतिलाई संसदको अधिवेशन आह्वान गर्नको लागि फेरि निवेदन हाल्यो भने राष्ट्रपतिले चाहिँ बाध्यात्मक रूपमा फेरि संसदको अधिवेशन आह्वान गर्न सक्नुहुन्छ, त्यो गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। त्यसले गर्दा मैले अघि नै बताएँ कि यदि संसदलाई छल्न खोजिएको अथवा जहाँबाट आफू निर्वाचित भएर आएको छ सरकार अथवा प्रधानमन्त्रीलाई जसले जन्म दियो त्यसबाट त्यसलाई छल्नको लागि अथवा आफ्ना बारेमा त्यहाँ प्रश्न उठ्छ अथवा त्यसले बनाउने कानुन चाहिँ आफ्नो अनुकूल हुँदैन, प्रतिकूल हुन्छ र अध्यादेश मार्फत चाहिँ म शासन व्यवस्था चलाउँछु भन्ने खालको सोच हो भने मलाई लाग्छ संसदले त्यो अधिकार प्रयोग गरेर 1/4 सदस्यहरूले राष्ट्रपति कहाँ आह्वान गरेर संसदको अधिवेशन फेरि आह्वान गर्न सक्नुहुन्छ। र अहिले जुन मन्त्री परिषदले बदनियत साथ जुन संसदको अधिवेशन अन्त्य गरेको छ मलाई लाग्छ त्यो प्रक्रियालाई फेरि हामीले संवैधानिक दायरामा अथवा संवैधानिक लिगमा ल्याउन सक्छौँ। भनेपछि 1/4 सांसदहरूले पुनः अनुरोध गरेमा संसदको अधिवेशन पुनः सञ्चालन हुन सक्छ। अब यतापट्टि चाहिँ जानुपर्छ भन्ने तपाईँको तर्क हो। अहिले चाहिँ कानुनी र संवैधानिक ढङ्गबाट औपचारिक ढङ्गबाट प्रधानमन्त्रीले जे गरे औपचारिक ढङ्गबाट ठिकै हो, तर यसले चाहिँ दूरगामी असर पर्न सक्छ। त्यसकारण संसदको अधिवेशनलाई त्यो तरिकाबाट 1/4 सांसदहरूले पुनः अनुरोध गरेर सञ्चालन गर्नुपर्ने विकल्पतर्फ जानुपर्छ भनेको हो कि अथवा अब आउने कुराहरू अध्यादेश मार्फत नै आइहाल्छन्, अरू राजनीति त यस्तै हो, आउँछ जान्छ, यस्तै भइरहेको छ, यतितिरै मात्रै अब यस्तै कुरा मात्रै अल्झिरहन्छ भन्ने यहाँको तर्क हो? होइन, मैले भनेको त्यो तपाईँले भनेको कुरा मेरो थप भनाइ के हो भन्दाखेरि भने संवैधानिक र लोकतान्त्रिक र संसदीय अभ्यास डिरेल हुन खोजेको छ। यसलाई ट्र्याकमा ल्याउनको लागि पनि 1/4 सांसदले अनुरोध गरेर फेरि संसदको अधिवेशन सुरु गर्नुपर्छ र यदि संसदमा छलफल हुन नसक्ने कुनै विषय छ अथवा संसदलाई छल्न खोजिएको विषय छ भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम पनि सरकारले संसदको अधिवेशन अन्त्य गर्न सक्ने भइराख्दाखेरि पनि संसदलाई फेरि अधिकार के दियो भने यदि त्यस्तो निर्णय चाहिँ बदनियतपूर्वक गरिएको छ अथवा संसदलाई छल्ने किसिमले गरिएको छ भने तिमीले 1/4 सांसदले फेरि अनुरोध गर्यो भने संसदको बैठक बोल्न सक्छ। यो शक्ति सन्तुलनको सिद्धान्त हो, हाम्रो संविधानले राखेको शक्ति सन्तुलनको सिद्धान्त हो। सरकारले अधिवेशनको अन्त्य गर्दैमा के अरे संसद अन्त्य हुँदैन,
संसदको अन्त्य हुँदैन। संसदको अन्त्य गर्न खोजिएको छ भने र त्यो बदनियतपूर्वक गरिएको छ भने संसदले आफूलाई फेरि अधिवेशनमा ल्याउनको लागि चाहिँ त्यो अधिकारको प्रयोग गर्न सक्छ। मलाई लाग्छ अहिलेको बेलामा चाहिँ त्यो अधिकारको प्रयोग गर्नु जरुरी देख्छु मैले। होइन, संसद अधिवेशनको अन्त्य कुन नियतले गरियो र उद्देश्य के हो भन्ने कुरामा थुप्रै आशंकाहरू गर्न सकिएला, तर सबैको मनमा लागेको एउटै कुरो तपाईँले पनि अघि भन्नुभयो होइन, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक घरेलु गुटगत स्वार्थका कारणले उत्पन्न परिस्थिति र त्यो परिस्थितिबाट आउने संसदमा आउन सक्ने भोलिको परिणामलाई टार्नका निमित्त प्रधानमन्त्रीले अहिले अधिवेशन अन्त्य गरिदिनु भयो हठात भन्ने कुरामा सबै सहमत छन्। यथार्थ यही हो होइन, लगभग सबै सहमत यसैमा छन्। नत्र अहिले संसदको अधिवेशनलाई हठात अहिले अन्त्य गर्नुपर्ने अन्य कुनै कारण देखिन्न होइन त। दलगत स्वार्थलाई, त्यहाँभित्रको गुटगत स्वार्थलाई व्यवस्थापन गर्न नसकेका कारणले प्रधानमन्त्रीले संसदको अधिवेशन हठात अहिले अन्त्य गरेको भन्ने कुरामा लगभग सबै सहमत छन्। यो वाद विवादको प्रश्नै होइन। अब चाहिँ नेपालको यो राष्ट्रिय राजनीति जहिले पनि जनताका दुःख एकातिर, समस्या एकातिर होइन, यी औपचारिक राजनीति अर्कोतिर भएको अहिलेदेखि होइन, पहिलेदेखि नै हो। अब अहिले पनि ओलीजीलाई हटाएर अर्को कुनै जी आए पनि अहिले तत्काल हुन सक्ने अवस्था के? एउटा दल फुटेर अर्को दलसँग मिलेर समीकरणबाट बनेको सरकारले पनि जनतालाई र राष्ट्रलाई के दिन्छ भन्ने कुरामा स्पष्ट हुनु पर्ला होइन। कुरो त वास्तविक कुरो त त्यतातर्फ हो नि त। त्यो कुरामा कोही पनि एक खालको स्पष्टता त छैन, केही पनि छैन। एउटालाई कुर्सीबाट ओह्राल्नु छ, अर्को त्यो कुर्सीमा जानु छ र त्यसकै हिजोकै त्यही इतिहासलाई पुनरावृत्ति गर्नु छ। राजनीति त यही सेरोफेरोमा घुमिरहेको नै हो, यही होइन? कुरो त यति हो नि। हजुर होइन, त्यो राजनीतिकको विषय त आफ्नो ठाउँमा छँदैछ। को प्रधानमन्त्री बन्ने अथवा अहिलेकै प्रधानमन्त्री कन्टिन्यू हुने भन्ने कुरा त आफ्नो ठाउँमा हुँदै होला, त्यो चलिराख्ला। तर मेरो सरोकार चाहिँ कहाँनिर हो भन्दाखेरि पनि हामीले जनताका विषय, हामीले संसदीय लोकतन्त्रलाई किन उठायौँ, किन ल्यायौँ भन्दाखेरि पनि हरेक समस्याको समाधान र छलफल चाहिँ जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा हुन्छ। अहिले मुलुकमा केही जल्दा बल्दा विषयहरू छन्, जस्तै मैले केही महत्त्वपूर्ण विधेयक आफै संसदमा विचाराधीन छ, सरकार आफैले लगेको छ। त्यो विषयमा छलफल हुँदा हुँदै संसदको अधिवेशनको औचित्य छैन, अब यसको अन्त्य गर्नुपर्छ भनेर मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिबाट संसदको अधिवेशन हुनु भनेको चाहिँ यो आश्चर्यजनक छ। यसमा चाहिँ मैले संसदको जुन मर्यादा छ एउटा विषय र अर्को संविधानको जुन स्पिरिट छ, संविधानले जुन एउटा परिकल्पना गरेको छ कि संसदमा सबै विषयको छलफल हुने र साथसाथै तपाईको मन्त्रीहरू व्यक्तिगत रूपमा र मन्त्री परिषद सामूहिक रूपमा, प्रधानमन्त्री पनि व्यक्तिगत रूपमा र मन्त्री परिषदको अध्यक्ष अथवा मन्त्री परिषदको लिडर भएका नाताले, प्रधानमन्त्री भएका नाताले उहाँको जवाबदेहिता चाहिँ प्रतिनिधि सभामा रहन्छ। प्रतिनिधि सभाको बैठकको अधिवेशन आजको दिनमा यसको औचित्य छैन, यो अन्त्य गर्नुपर्छ भन्ने कुराको आधार र कारण चाहिँ प्रधानमन्त्रीले दिन सक्नुपर्छ, मन्त्री परिषदले दिन सक्नुपर्छ। त्यो दिएको छैन, त्यहाँ चाहिँ आफूलाई अप्ठ्यारो पर्छ भनेर त्यसलाई छलाउनको लागि कुनै पनि बैठकको आह्वान गरिएको छ भने मलाई लाग्छ यो चाहिँ बदनियतपूर्वक गरिएको हो। यसको चाहिँ मलाई लाग्छ अघि नै मैले देखेको उपचार अनुसार चाहिँ 1/4 फेरि यो अधिवेशनको आह्वान गराउनु जरुरी देख्छु मैले। अब यस्ता आश्चर्यचकित बनाउने घटनाहरू पछिल्लो समय नभएका होइनन्, भइरहेका छन्। एउटा पछिल्लो यो श्रृङ्खला आयो होइन, तपाईँकै शब्दमा आश्चर्यचकित कोही हुनु भएको छ भने यसरी आश्चर्यचकित भइ नै रहौँ। जनताप्रति उत्तरदायी नहुने खालको राजनीति, जनताको समस्या, दुःख, दर्द, पीडा संसदमा कति उठ्न सकेन एउटा कुरा छँदैछ। संसदले कति उठाउन सक्यो, सांसदहरूले कति उठाए एक ठाउँमा छँदैछ। तर अब जनताको समस्या सुन्ने थलो संसदको यो एक खालको बर्खे अधिवेशन यसरी अन्त्य गरेको छ। महत्त्वपूर्ण विषय भनेको चाहिँ नेपालको राजनीतिलाई अथवा अहिले राजनीतिलाई जनउत्तरदायी बनाउने संवैधानिक र कानुनी व्यवस्था त हामीसँग छन्, तर कहिले पनि राजनीति चाहिँ जनताप्रति उत्तरदायी भएनन्। त्यस्तो खालको क्या यो राजनीतिलाई जनताप्रति उत्तरदायी बनाउने गरी, बान्ने गरी त्यस्तो संवैधानिक र कानुनी व्यवस्था ल्याएर जनताका लागि गर्ने राजनीतिको परम्परा सुरुवात गर्न सकिन्न सुनिलजी? हैन, गर्न सकिन्छ। हामीले अहिलेको संविधानमा व्यवस्था के गर्यौं भन्दाखेरि भने हिजोको 47 सालको संविधानमा चाहिँ संसदलाई छलाउने, आफ्नो अनुकूल भएन भने संसदको विघटन गर्ने जुन एउटा श्रृङ्खला चल्यो, जसले गर्दाखेरि हामी
संसदमा सांसदहरूको खरिद बिक्रीको सम्म चरणमा पुग्यौँ। त्यो सबै हामीले अनुभवका आधारमा अहिलेको संविधानमा के व्यवस्था गर्यौँ भन्दाखेरि भने संसद विघटन हुँदैन, संसदले सरकारलाई कन्ट्रोल गर्छ र संसद विघटन लामो प्रक्रिया छ। हेर्नुहोस्, पहिले चाहिँ के थियो भन्दाखेरि भने प्रधानमन्त्रीले चाह्यो भने संसद जतिखेर विघटन गर्न सक्थ्यो। आजको दिनमा त्यो अवस्था छैन। जस्तै अहिलेको प्रधानमन्त्रीले संसदको विघटनै गर्न सक्नुहुन्न। उहाँ प्रधानमन्त्रीको रूपमा रहनु भएन भने अर्को विकल्प, त्यसपछि अर्को विकल्प, 4वटा विकल्पहरूमा राष्ट्रपतिले प्रयास गर्नुपर्छ सरकारका लागि। त्यो 4वटा विकल्प रहेन भने बल्ल संसदको अन्त्य हुन सक्छ। अर्थात् मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने हिजोको अनुभवबाट हामीले संसदलाई बलियो बनायौँ, यसलाई पूर्णकाल काम गर्न दिनुपर्छ भन्ने मनसायका साथ संविधान आएको छ। अहिले के गर्न थाल्यो भन्दाखेरि भने संविधानको त्यो एउटा लुज व्यवस्थालाई अथवा संसदको अधिवेशन चाहिँ मन्त्री परिषदको अध्यक्षतामा राष्ट्रपतिले गर्न सक्ने भन्ने त्यो व्यवस्थाका आधारमा संसदको फङ्सनलाई, संसदको क्रियालाई सीमित बनाउने, खुम्च्याउन खोजिएको छ। मैले फेरि दोहोऱ्याएँ, अर्को शब्द म जोड्छु, पङ्गु बनाउने क्या संसदलाई जुन तपाईँले भन्नुभयो नि पङ्गु बनाउने नियत नै खराब भइसकेपछि जनताको आवाज बुलन्द गर्ने भनेको थलोमा त्यहाँ हिजो विभिन्न तरिकाबाट होइन व्हिप लगाएर अथवा जनताका आवाज नसुन्ने थलो बनाएकै हो। र तपाईँले भन्नुभयो नि संसदलाई यतिखेर पङ्गु त बनाउन सक्ने रहेछ नि त, होइन जनताको आवाज सुन्ने थलो पङ्गु बनाउने अवस्था रहेछ। ल अब सुनिलजी, देश यस्तो विषम परिस्थितिमा छ, यतिखेर कोरोना सङ्क्रमितहरूको यति धेरै सङ्ख्याहरू बढिरहेको छ, मान्छे खान पाइरहेका छैनन्, अवस्था यस्तो विषम बन्दै गइरहेको छ। अनि यो राजनीति भने चाहिँ जनताले पटक्कै बुझ्दै नबुझ्ने कुर्सीको खेल, तानातान, झैझगडा यति मात्रै रहेछ भनेर बुझेका छन् हाम्रा दर्शकहरूले पनि। हामीले बुझेको राजनीति भनेको जनताका दुःख दर्द पीडा समाधान गर्ने, त्यो संवेदनशील व्यक्तिहरूले नेतृत्व गर्ने एउटा पद्धतिको निर्माण गरेर व्यवस्थामा एउटा सेवकको रूपमा काम गर्ने नेतृत्व हुनुपर्छ, शासन गर्ने होइन, सरकारले सेवा गर्ने हो जनताको भन्ने हामीले पढ्या बुझ्या हो। त्यो पटक्कै देख्न पाइएन। अब तपाईँहरू जस्तो कानुनका संविधानका विज्ञहरूले संविधान कानुन मार्फत बाँधेर अहिलेकै राजनीतिलाई त्यतैतिर लान सकिन्छ भने जनउत्तरदायी बनाएर लानतर्फ लाग्न पर्ला। होइन भने जनताले पटक 12-15 वर्षमा यस्ता जनताका नाममा राजनीति गरेर जनताकै विरुद्धमा राजनीति गरेर देखाउनेहरूलाई अभ्यास चाहिँ जनताको विरुद्धमा राजनीति गर्ने भनाइ चाहिँ जनताकै लागि मरेका हुँ, जनताकै लागि म जेल गएको हुँ, जनताको लागि रगत पसिना पोखेको हुँ भन्ने, अनि सत्तामा आएपछि जनविरोधी मात्रै काम गर्नेहरूलाई 12-15 वर्षमा कता हुत्ताएका छन् निकट इतिहासले बताइरहेको छ। अब त्यतैतिर जान्छ होला मुलुक, त्यता नजाओस्, संविधान कानुन छ देशमा, त्यो अनुसार जनउत्तरदायी सरकार होस् भन्ने हाम्रो अपेक्षा हो। यहाँहरू जस्तो विज्ञले पनि त्यसै गर्नको लागि चाहिँ योगदान पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो सुनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, कोरोनामा राजनीति, यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या उपत्यकाभित्र पनि यसरी बढिरहेको छ र देश एकखालको आक्रान्त बन्ने स्थितिमा छ, जनताले दुःख पाइरहेका छन्। तर राष्ट्रिय राजनीति कता कुदिरहेको छ, कता हिँडिरहेको छ, भइरहेको छ आखिर राष्ट्रिय राजनीतिमा के जे भइरहेको छ। एकचोटि राम्रोसँग सोचौँ त राष्ट्रिय राजनीतिका पछिल्ला 100 दिनको घटनाक्रम हेर्दा के यी घटनाक्रमहरू जनताकै लागि, राष्ट्रकै लागि, दुःख पाएका ती जनताकै लागि भइरहेको छ या दलभित्रको दलगत र गुटगत स्वार्थका कारणले भइरहेको छ त? जनतालाई चाहिँ यतिखेर कोरोना सङ्क्रमणबाट बस्नका लागि घरभित्रै बस्नु भनेर आदेश दिने सरकारका कार्यकर्ताहरू, सरकारमा रहेको दलको कार्यकर्ताहरू अरूलाई चाहिँ 20 जनाभन्दा बढी भेला हुन पाइँदैन भन्ने नियम बनाउने, अनि आफ्नै कार्यकर्ताहरू ओली जिन्दाबाद भन्दा चाहिँ नलाग्ने खालको कोरोना कस्तो रहेछ अर्को आश्चर्यचकित बनाउने घटना अब हेर्नुहोस् है त। जनतालाई भनिएको छ कुनै उत्सव गर्नु पर्यो भने 20 जनाभन्दा बढी जमघट नहुनु, तर ओली जिन्दाबाद भन्दा चाहिँ कोरोना सर्दो रहन्छ फेरि यहाँनिर। सरकारमा बसेको दलका कार्यकर्ताले जे पनि गर्न पाइन्छ यो देशमा, सरकारले जे पनि गर्न पाइन्छ, जो सत्तामा छ उसले जे पनि गर्न पाउने खालको व्यवस्थालाई नै भनिदो रहेछ क्यारे। अहिलेको राजनीतिक व्यवस्था जे छ त्यसलाई त्यही भनिदो रहेछ क्यारे। तर नेपाली जनताले आफ्नो आकाङ्क्षा, आफ्नो रगत पसिना र आफ्नो आकाङ्क्षा सडकमा केका लागि बोकेका थिए भने जनताको दुःख दर्द पीडालाई हेर्छन् अबका नयाँ नेताहरूले अथवा अब आउने राज्य व्यवस्थाले भन्ने सोचेका थिए। तर त्यस्तो अभ्यासमा देख्न पाइएन, त्यस्तो कार्यान्वयनमा देख्न
देख्न पाइएन। सत्ता स्वार्थको दलगत गुटगत स्वार्थमै जसरी राजनीति अल्मलिरहेको छ, जसरी युवाहरू अल्झिरहेका छन्, जसरी बुद्धिजीवीहरू त्यसै सेरोफेरोमा विश्लेषण दिइरहेका छन्, आफ्नो विचार र टिप्पणी गरिरहेका छन्, यसले राम्रो सङ्केत गरिरहेको छैन यो राष्ट्र र यो जनताको भविष्यका लागि। हामी भनिरहेका छौँ राजनीति भनेको जनताले बुझ्दै नबुझ्ने कुनै विशेष विज्ञता चाहिने विषय होइन। यो भनेको जनताका लागि, जनताका दुःख दर्द पीडाको अन्त्य गर्नका लागि गरिने एउटा शासन व्यवस्था होला, एउटा पद्धति होला र नेता भनेका जनताका दुःख दर्द बुझेर संवेदनशील ढङ्गले ती दुःख दर्दलाई हटाउँछु भनेर आएका व्यक्तिहरू होलान् भन्ने नै हाम्रो बुझाइ हो। राजनीतिको सामान्य बुझाइ यही नै हो। तर नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समय जे भइरहेको छ यो देख्दा आक्रोश लाग्दैन हामीलाई त लज्जाबोध भइरहेको छ। देश आक्रान्त बन्दै गइरहेको छ। समग्र अर्थतन्त्र कता जाने हो यो अवस्थामा छ। समग्र अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र जोखिम उन्मुख छ। सम्पूर्ण मुलुक र जनता यतिखेर कोरोनाको आक्रान्त भइरहेको बेलामा राष्ट्रिय राजनीतिका यी दृश्यहरू सुपाच्य छैनन्, यो हेर्न लायक दृश्य होइनन्। कृपया दृश्यकर्ताहरू, दृश्य देखाउनेहरू दृश्य परिवर्तन गरिहाल्नुहोस्, नत्र जनताले तपाईँहरूलाई उपेक्षा गर्नेछन्, तपाईँहरूलाई व्यवस्था गर्नेछन् र त्यसको परिणति इतिहास फर्केर एकचोटि निकट इतिहासलाई हेर्नुहोस्। तपाईँहरू जस्तै जसले जनताका पक्षमा राजनीति गरिरहेका थिएनन् तिनीहरू अहिले कहाँ छन् र तपाईँहरूको भविष्यको नीति त्यही हुनेछ। हामी यो कुरा स्पष्ट ढङ्गले एकदम ठोकेरै भन्न सक्छौँ, तपाईँहरूको भविष्य पनि त्योभन्दा अन्यथा हुने छैन। दर्शकबिन, कोरोना कर न्युज पहलमा हामी अब केही क्षणपछि जानेछौँ। यतिखेर कोरोनामा राजनीति, नेपालको राष्ट्रिय राजनीति र आज पछिल्लो केही महिनादेखि राष्ट्रिय राजनीतिमा जे भइरहेको छ त्यो जनताको लागि भइरहेको छैन भन्ने कुरा यथार्थले भनिरहेको छ। यसको परिवर्तनको आवश्यक छ र अहिलेकै राजनीतिक दल र राजनीतिक दलका नेताहरूले जनता र राष्ट्रका लागि राजनीति गरेको देख्न पाइयोस्, हाम्रो शुभेच्छा छ। दर्शकबिन, अब हामी कोरोनामा राजनीतिलाई बिट मार्दै कोरोना कर न्युज पहलको विशेष 101औं श्रृङ्खलातर्फ जान्छौँ। कोरोना कर न्युज पहलतर्फ हामी जाँदैछौँ। कोरोना राजनीति अहिलेलाई यति नै, हामीसँगै रहनुहोला।